यस्तै राम्रो र ताजा भिडियोहरू हेर्नको लागि सुदूर हाइलाइट युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। थ्याङ्क यू सो मच। हेलो मान्यजी नमस्ते। नमस्ते। म सिद्ध ढुङ्गाना बोल्दै हो है। हजुर। जुन हजुरले हिजो सँगसँगै भन्नुभएको थियो नि यो नेपालको चाहिँ नक्साको विषयमा भारतलाई सोधेर मात्रै ल्याउनुपर्छ भन्ने कुरा सोधेर भनेकै होइन, मैले भारत र चीन दुवैसँग संवाद गर्नुपर्छ भने हो। यो त दुष्प्रचार गरे हो। सुन्नु न, आफ्नो देशको नक्सा राख्नको लागि के अर्को देशसँग सल्लाह गर्नुपर्ने भन्ने कुरा होइन होला हैन? सिधै ल ठिक छ, तपाईले राम्ररी कुरा गर्न खोज्नुभयो। म कुरा गर्छु। यो एकदम खेदपूर्ण कुरा हो। यो आइन्दा नहीं आप मेरो कुरा चाहिँ सुन्नुहुन्छ। मेरो कुरा त सुन्नुहुन्छ। सुने मैले मान्यज्यू, तपाईको भोइस पनि सुने मैले त संसद गरेको। नो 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 संसदमा म व्याख्या गर्नेवाला सक्दिन नि, टाइम हुँदैन। 7 मिनेटको समयमा तपाईको 65 सुन्नुहोस् सिद्धजी, 7 मिनेटको समयमा ओके 65 पन्नाको नीति र कार्यक्रममाथि हामीले बोल्नुपर्ने रहेछ है। के हुन्छ भने इन्टरनेसनल डिप्लोमेसीमा के हुन्छ भने, सुन्नुहोस्, म इन्टरनेसनल रिलेसनको स्टुडेन्ट पनि हो है। म डिस्टिङसन लिएर पास गरेको यही टियुबाट, भारतबाट पनि होइन, बुझ्नुभयो? यदि तपाईँ आफ्नो नक्सामा कुनै परिवर्तन गर्न खोज्नुभयो, ठिक छ, त्यो तपाईँको अधिकार हो। ओके, त्यसपछि जुन देशहरू अफेक्टेड हुन्छन्, नि, एउटा डिप्लोमेसीको एउटा कुरा के हो भने एकचोटि पहिला कुरा गर्नुपर्छ हो, एकचोटि टेबल टक गर्नुपर्छ, ठिक छ। अनि टेबल टक गरिसके पश्चात आफ्नो जे रिजल्ट हुन्छ हो, त्यसपछि त आफ्नो कुरा गर्न आफ्नो जुनसुकै देशले पनि आफ्नो निर्णय लिने स्वतन्त्र छ। नम्बर 1। ओके, नम्बर 2, अहिले कोरोनाको यो संक्रमणको समयमा हेर्नुहोस्, मेरो आजदेखि होइन विगतको 3 महिनादेखि मेरो कन्सेप्ट बेग्लै छ। कोरोनाको संक्रमणले अहिले जुन ढङ्गले चीन फँसेको छ हो, चाइना फँसेको छ, हिजो नै 62 देश अस्ट्रेलिया लगायत इन्डिपेन्डेन्ट प्रोबको माग गरे हो, र चीन यो चाहिँ कहीँ न कहीँ हेर्नुहोस् इमोसन आफ्नो ठाउँमा छ। यो समस्याबाट डाइभर्ट गर्नको लागि चाहिँ तपाईको जुन नेफा एरियामा स्कर्मिसेस भइरहेछ र यहाँ कुनै न कुनै सानो द्वन्द, अहिले ठुलो द्वन्द हुन सक्दैन, सानो द्वन्द गराउने योजना हुन सक्छ है। मेरो आफ्नो, म एउटा राजनीति शास्त्रको विद्यार्थी हो र द्वन्द भयो भने इन्डियन सोल्जर मात्र मर्दैन, सबभन्दा पहिला नेपाली सोल्जर मर्छ, नेपालीहरू मर्छन्। मान्यज्यूको भनेको कुरा मैले सुने मान्यज्यू। 1 मिनट कुरा राखेँ। पनि पोलिटिकल साइन्सको स्टुडेन्ट हो हैन? तपाईलाई थाहा छ लिपियाधुरा, लेपुलेख र काला पनि नेपालको हो। यसमा तपाईँ सहमत जनाउनुहुन्छ? म दुईटा कुरामा, एउटा चाहिँ कालापानी विवादित हो। नै सुन्नु न, मैले घुमाउरो पारामा कुरै गर्न चाहेन मान्यज्यू। म पनि कालापानी डिस्प्युटेड हो, अब तपाईले पनि सुन्नु पर्यो नि हो, कालापानी डिस्प्युटेड हो। अलराइट, ओके। लिम्पियाधुरा मैले जुन बेलासम्म यहाँ आएको छु यो मुलुकमा हो, मैले नेपालको जति नक्सा देखेको छु मैले कतै भेटाएको छैन। र मेरो जुन नयाँ अहिले मेरो फेसबुक लाइनमा तपाईँ मैले नयाँ पत्रिकामा लेखेको लेख छ, त्यो चाहिँ पढ्नु होला। नो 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 एकचोटि तपाईँले कुरा गर्नु पर्यो, म अन्यथा लिँदैन। म त जहिले पनि ओपन डिस्कसनको लागि तयार छु। ओके, अब लिपुलेखको बारेमा 2015 हो भारत र चीनको बीचमा जब सहमति भएको छ, मैले संसदमा प्रश्न उठाएँ। त्यो बेलामा जब नेपालले सोध्यो भनेर अहिले के कुरा आइरहेछ भने नेपालले सुशील कोइरालाको सरकार थियो र सुशील कोइरालाले चाहिँ त्यहाँबाट प्रोटेस्ट नोट पठाएका रहेछन्, त्यो हामी थाहा पाइरहेछौँ। ओके, अब संसदमा उठिरहेछ। मेरो प्रश्न संसदमा के हो भने चीनले त्यसको बारेमा के जवाब दिन्छ? लिपुलेखको विषय त्यसरी हुन पुगेको छ। लिपुलेखको विषय त्रिदेशीय विवादको विषय भयो। कालापानीको विषय निश्चित रूपमा भारत र नेपालले यसलाई सल्टाउनुपर्छ, यो कुराकानी गरिकन सल्टाउनै पर्छ हो। र त्यसको बारेमा दुईटै सरकारको बीचमा सहमति पनि भएको छ, लिखित सहमति पनि भएको छ। कालापानीको विषय बेग्लै हो,
लिपुलेखको विषय भारत, चीन र नेपालले बसेर पहिला कुराकानी गर्नु पर्यो अनि कुराकानी गरिसके पश्चात अगाडि बढ्ने हो। मैले एउटा कुरा राख्नुभयो, मैले एउटा कुरा एकदम ल भन्नु। प्रोजेक्ट एसेसमेन्ट बिट्विन ब्रिटिश इन्डिया एन्ड नेपालको विषयमा अध्ययन गर्नु भएको छ? एकदम 1920 को आई नो 23 अगस्त 1920 को हैन? हजुर। त्यसभन्दा पछि तपाईले रिप्लाई अफ द ब्रिटिश गभर्नमेन्टले दिएको जुन रिप्लाई गरेको थियो त्यसको विषयमा अध्ययन गर्नु भएको छ? गरेको छु। अक्टोबर 21, 1920 को है गरेको छु ल भन्दै जाऊ। त्यसभन्दा पछि कालापानी अक्तिकरण बारे गृह र परराष्ट्र मन्त्रालयले तयार पारेको प्रतिवेदन 2030 सालको। यो 2030 सालमा पनि कालापानी, लेफुलेख र लिपियाधुरा नेपालकै भन्ने कुरा पनि प्रमाण छ। यो कुरा पनि तपाईले अध्ययन गर्नु भएको छ? ठीक छ नि बाबा, त्यो केवलमा बसेर गरौँ नि त। त्यसभन्दा पछि लन्डन स्थित ब्रिटिश पुस्तकालयमा रहेका कालापानी र मेची सीमा सम्बन्धी ऐतिहासिक अभिलेख बारेको प्रतिवेदन जो नेपालबाट चाहिँ कागजको रूपमा चाहिँ लन्डन जानु भएको थियो, उहाँले त्यहाँको गएर चाहिँ पुस्तकालयमा गएर अध्ययन गरेर जुन त्यो अध्ययनका हिसाबले उहाँले एउटा प्रतिवेदन बुझाउनु भएको छ। त्यो पनि आजको होइन, त्यो पनि 2030 सालको हो। 2030 साल भनेको आजभन्दा लगभग 40 वर्ष पुरानो 46 वर्ष पुरानो इतिहास त हामीले चाहिँ 40 वर्ष पुरानो इतिहास त अहिले पनि जीवितै छ नि त। त्यसो भए कारणले गर्दा कालापानी, लेपुलेख र लिपियाधुरा हाम्रो भूभागलाई विभिन्न कालखण्डमा हाम्रा राजनीति गर्ने नेताहरूले चाहिँ आफ्नो चाहिँ यो तपाईको पोलिटिक्सलाई चाहिँ एउटा आफ्नो मेजर पोइन्टमा राख्नको निमित्त आफ्ना व्यक्तिगत स्वार्थका निमित्त जे गरे त्यसमा म त्यतातिर जाँदैन। तर हिजो नेताहरूले के गर्यो भन्ने कुरामा मेरो त्यतातिर ध्यान होइन। आजको कुरा भनेको लिपियाधुरा, लिपुलेख र कालापानी नेपालको हो। यति मात्रै होइन, भारतले धेरै ठाउँमा लगभग 40-50 वटा सिमाना भन्दा बढी ठाउँमा अतिक्रमण गरेको छ। हैन सुन्नु न मेरो कुरा, मलाई एउटा हैन मलाई यति मात्रै होइन, तपाईँ एउटा सुन्नु न मान्यज्यू, मैले अब तपाईको कुरा सुने। तपाईको भन्नु खोजेको कुरा चाइनाले उस्काउट गरेर नेपालले अहिले यो कुरा राखेको भनेर जुन हजुरको भ्यूबाट मैले पत्ता गएँ, कुनै पनि हालतले चाइनाले तिमीहरूको जग्गा हो, तिमीहरूको भूमि हो, तिमीहरू भारतसँग चिडौ, तिमीहरू चाहिँ एउटा आन्दोलन गर भनेर चाइनाले भन्नु पनि पर्दैन। यो मुलुकमा तपाईलाई अझ नै प्रश्न भनिदिएको छु। जनतालाई त भन्दै भन्दिन, म त सरकारको बारेमा कुरा गर्दै छु। सरकारको पोजिसन हैन, तपाईको कुराबाट त अहिले पनि लेपुले कालापानी र लिपियाधुरा अहिले पनि होइन भन्ने कुरा भयो। यो हजुरको कुरा के भन्दाखेरि यो एकदम राष्ट्रगत यो हैन मान्य सुन्नु न, यो राष्ट्रघात तपाईको कुरा यो राष्ट्रघात छ। तपाईँ एउटा यो मुलुकको तपाईँ नेपालको मान्ने हो, तपाईँ इन्डियाको मान्ने होइन। चाहिँ मैले तपाईलाई यसरी अनुरोध गरेँ, तपाईँ नेपालको मान्ने हो, इन्डियाको मान्ने होइन। तपाईले नेपाली जनता सुन्नु न मान्यज्यू, तपाईले भारतको कुनै पक्ष पोषण गर्नुपर्ने कारण छैन। मेरो अनुरोध के हो भन्दाखेरि तपाईले नेपाली मान्छेको पसिनाबाट उपलब्ध भएको राज्यको चाहिँ तपाईको यो करबाट तपाईले तलब खानुहुन्छ। तपाईँ नेपाली हो भने नेपालको कुरा गर्नुहोस्, तपाईँ इन्डियाको पक्षमा कुरा नगर्नुहोस् मान्यज्यू। मैले तपाईँलाई एकदम अनुरोध गरेको, म एउटा नेपाली। तपाईको भनाइ त म सम्पूर्ण कुरामा म सहमत हुन सक्दिनँ नि त। होइन सुन्नु न, कालापानी, लेपुलेख र लिपियाधुरालाई आफ्नो नक्सामा पार्नको निमित्त मेरो सुन्नुहुन्छ, अब सुन्नुहोस् अब तपाईँ धेरै कुरा, अब मेरो पनि कुरा सुन्नुहोस् है। म चाहिँ जब यो लिम्पियाधुरा, कालापानी सबैको विवाद सुरु भयो नि, अनि त्यसपछि यो 3 महिनादेखि म चाहिँ संसदको पुस्तकालयमा 2 महिना अगाडि म बस्न थाले। ओके, मैले गोर्खा हाउस स्टिलरको पढेँ, ठिक छ। मैले चाहिँ तपाईँको यो द साइलेन्ट क्राई पढेँ। यो बेसिकली यो 2टा किताब म A to Z पढेँ हो। र त्यो ब्रिटिश हिस्टोरियन्सहरूको किताबमा मैले जति पनि नक्सा जति देखेँ होइन, तिनीहरूको त आफ्नै सोर्स होला। म तपाईँले भने जस्तो, तपाईँले अध्ययन गरे जस्तो पुरानो जुन छ रेकर्ड छ त्यो मैले अध्ययन गर्न पाएको छैन हो। जुन तपाईँ भन्नुहुन्छ ब्रिटिश लाइब्रेरीबाट ल्याएको, मैले अध्ययन गर्न पाएको थिइनँ। म किताब अध्ययन गर्ने, तपाईँ पनि गएर हेर्नुहोस् त ढुङ्गानाजी, द साइलेन्ट क्राई स्टिलरको एन्ड द गोर्खा हाउस स्टिलरको, त्यसमा जति पनि नक्सा जुन नेपालको छ त्यहाँ मैले कुनै पनि नक्सामा लिम्पियाधुरा चाहिँ भेटाएको छैन। नम्बर 1। नम्बर 2, लिम्पियाधुरा सुन्नु न, लिम्पियाधुरा तपाईले अहिले भेटाउनु भयो। तपाईले त सुन्नु न, तपाईले एसएलसी सुन्नु न, तपाईले मेट्रिक पास कहाँबाट गर्नुभयो? इन्डियाबाट गर्नुभयो कि मान्यजी नेपालबाट गर्नुभयो? आई हेभ नट येट फिनिस्ड। सेकेन्ड जब पञ्चायत कालमा आउनुहोस्, हर्क गुरुङ वाज द क्लोजेस्ट पर्सन टु किङ महेन्द्र। हर्क गुरुङको तपाईँको हिमाल खबर पत्रिकामा एउटा नेपालको एटलस निकालेको छ 2006 को, जुन बेला हाम्रो जनआन्दोलन भइरहेको थियो।
त्यो अहिले पनि छ, तपाईँ गएर हेर्नुहोस्, मसँग पनि छ। ओके, अनि त्यो बेलाको नक्सामा हर्क गुरुङले 2टा नक्सा लेख्या छन्, दिया छन् है। 2063 भन्दा अगाडिको नक्सा हो, 1963 भन्दा अगाडिको नक्सा, 1964 मा होला, 1963 मा हैन, 64 मा होला। त्यो नक्सामा जुन लेख्या छ म त्यो भन्दैछु बाबा, 1963 भन्दा अघिको नेपालको नक्सा हर्क गुरुङको है यो हो। अनि त्यसपछि 1963 को पछिको नेपालको नक्सा तपाईँ त्यहाँ गएर हेर्नुहोस्। हर्क गुरुङले 1963 मा जुन नक्सा एडिट गरेका छन् त्यसमा पहिला जुन चुच्चो भाग देखाएको हो नि लिम्पियाधुरावालाई, 63 को अगाडिको नेपालको नक्सामा हर्क गुरुङले त्यो देखाएका छन्, 63 पछाडिको नक्सामा त्यो छैन। ओके, नम्बर 1। अब त्यो पञ्चायत कालको नक्सा हो र पञ्चायत कालमा तपाईको 30 वर्षसम्म 1990 सम्म त कहीँ कतैबाट आवाज आएन हैन। ओके, अब त्यही नक्सा जुन हर्क गुरुङको जुन नक्सा जुन मैले देखाएको छु, म पढिरहेको छु, त्यही नक्सा अहिलेको संविधानसम्म कन्टिन्युटीमा आएको छ। म त के भन्छु भने ढुङ्गानाजी, तपाईँ कुराकानी गरिकन कुमाऊ पनि लिएर आऊ, हामी गढवाल पनि लिएर आऊ, त्यहाँ पनि नेपालको आधिपत्य थियो, सतलजसम्म नेपालको आधिपत्य थियो। त्यो पछिको कुरा मान्ने थियो, मैले इम्पोसिबल कुरा अथवा नहुन सक्ने कुरा गर्दैन। मेरो कुरा सुन्नु न, तपाईँ, मैले त्यो मात्रै भने तपाईँ बुझ्नु भएको छैन। म के देखिरहेको छु भने, इफ द्याट एरिया comes under the influence of राजा महेन्द्रले किन कालापानीमा सेना राख्न दिए? हिजोको तपाईँ विश्वबन्धु थापाको सुन्नु न, मैले हिजो कसले के गर्यो भन्नेतिर पछाडि जाँदैन, म आज तपाईहरुले के गर्ने भन्ने विषयमा कुरा गर्दै हो। मेरो कुरा सुन्नु न, तपाईँ यदि नेपालको मान्ने हो भने तपाईको जुन भोटम छ नि, तपाईले भनेका हरेक कुरा मैले सहमत हुनुपर्ने आवश्यकता छैन। आवश्यकता छ, यदि तपाईँ नेपाली हो भने आवश्यकता छ। मेरो कुरा सुन्नु, मैले राष्ट्रको नेपाल भन्दा बाहिरको, मैले नेपाललाई घाटाउने कुरा तपाईसँग कुरा गरे हैन। तपाईँ यो मुलुकको, तपाईँ नेपालको माननीय हो हैन, त्यसमा पनि तपाईँ एउटा जिम्मेवार मान्छे हो, तपाईँ त्यसमा पनि एउटा रेपुटेड ठाउँको चाहिँ तपाईँ एउटा नेता हो। तपाईलाई हिजोदेखि तपाईले संसदमा चाहिँ त्यस्तो खालको प्रतिनिधित्व गर्दै आउनु भएको छ। मेरो तपाईलाई अनुरोध के हो भन्दाखेरि, तपाईँ यदि साँच्चै नेपाल राष्ट्रको अथवा प्रतिनिधि सभाको मान्य हो भने तपाईँले नेपालको पक्षमा कुरा गर्नुपर्छ। तपाईँले पहिलो कुरा लगाएको तपाईँ भन्न सक्नुहुन्छ, तपाईँले सरकारलाई भन्न सक्नुहोस्, संसदमा भन्न सक्नुहोस्, यो अपुरो म चाहिँ लोगो लगाउँदैन, यो अपुरो चाहिँ यो नेपालको नक्सा पुरा नभएको अपुरो लगाउँदैन भनेर भन्न सक्नुहोस्। तपाईँलाई म मान्छु। यो कुरासँग म सहमत छु। मेरो कुरा सुन्नुहोस्, तपाईँ त्यो भन्न सक्नुहोस्। अर्को कुरा तपाईँ जुन दोस्रोमा तपाईँले मान्दैथ्यो, तपाईँको कुरा धेरै डिप्लोमेटिक कुरा सुने, तपाईँको एजुकेसनको कुरा सुने, तपाईँले भन्न खोजेको कुरा मैले धेरै कुरा बुझेँ। त्यसभन्दा पछि जुन रोस्टममा चाहिँ एउटा अपुरो चाहिँ नक्सा छ त्यसलाई चेन्ज गर्न लगाउनुहोस्, तपाईँ मान्ने हो। र अर्को कुरा, लिपियाधुरा, कालापानी र लेपुले जुन नीति तथा कार्यक्रममा आछ, यसमा पूर्ण समर्थन जनाएर छिटोभन्दा छिटो यो लिपुले, कालापानी र लिपियाधुरालाई नयाँ नक्सामा परिणत गरेर चाहिँ अबको आउने पाठ्यक्रममा पनि यो खालको वातावरण क्युरेट गर्नुहोस् भने तपाईँले दबाब दिनुहोस्। यदि तपाईँ नेपालको मान्ने हो भने, होइन तपाईँ इन्डियाको मान्ने हो भने नेपालीले छोड्नेवाला छैन। तपाईँलाई मैले एउटा स्वतन्त्र नागरिकका हिसाबले होइन, मैले धम्की दिएको होइन मान्नेछु, मैले धम्की दिएको होइन मान्नेछु। तपाईँ नेपालको मान्ने हो, तपाईँले अहिले पनि मसँग कुरा गर्दाखेरि भन्नुभयो चाइनाले उसका आएको भन्ने खालको कुरा गर्नुभयो, तपाईँले त्यो गलत हो। हामी नेपालको अब मेरो कुरा सुन्नुहुन्छ, मैले हिजो संसदमा के भने तपाईँले के भन्नुभयो भन्दाखेरि, यदि नक्साको विषयमा कुरा गर्दाखेरि तपाईँले भारतलाई सोध्नुपर्छ भन्नुभयो के? नो, आई सेड दैट प्रेसिडेन्टबाट तपाईहरु भन्न सरकारले भनाउँछ लिम्पियाधुरा लिपुलेख समावेश गरिकन नक्सा बनाउने। अर्कोतिर तपाईँ पद्मा अर्यालको कुरा सुन्नुहोस्, प्रधानमन्त्रीको कुरा सुन्नुहोस्, परराष्ट्र मन्त्रीको कुरा सुन्नुहोस्, त्यो के भन्छन् भने यो चाहिँ संविधान चाहिँ त्यसमा बाधक छ। हामीलाई अन्तर्राष्ट्रिय समितिमा पद्मा अर्यालले भनेकी छन्, हामीलाई परराष्ट्र मन्त्रीले भनेका छन्, भन्दाखेरि यो जनतालाई दिग्भ्रमित गर्ने काम, राष्ट्रपतिलाई विवादमा ल्याउने काम गर्नु उपयुक्त होइन। त्यसैले गर्दा पहिला चीन र नेपाल, भारत दुवैसँग पहिला संवाद गर्नु। डिप्लोमेसी भनेको त्यही हो। तपाईहरु इमोसनल हुनु भएको छ। इमोसनल होइन, भारतले नक्सा जाहेर गर्दाखेरि नेपालको नक्सा जुन भारतले आफ्नो सिमानामा राख्यो कि नेपालसँग सल्लाह गरे हो कि नेपाललाई बुझ्या हो कि नेपाललाई जानकारी गरेको थियो? सुन्नुहोस्, कालापानीको बारेमा त भारत र नेपालको सहमति छँदैछ, त्यो विवादित हो। कालापानीमा राजा महेन्द्रले किन भारतीय सेना छोडे भने त्यो बेला तिब्बतलाई चाहिँ चीनले लिइसकेका थियो र कालापानीमा प्रवेश गरेर
चीनले चाहिँ तपाईको नेपाललाई पनि खान्थ्यो. That is why Mahinda allowed. I know that. Please listen me, Maniju. Please, I have to request. Please listen me 1 minute. No, I don't agree with you. That is why King Mahinda allowed the Indian army to be posted in Kalapani. That was not only for Indian security. That was also for security of Nepal. जुन चीनले तिब्बतलाई निग्लेको छ त्यसले नेपाललाई छोड्छ. त्यो विषयमा तपाईले मलाई पढाउनु पर्दैन. त्यो विषयमा मैले पनि पढेको छु. म पनि पोलिटिकल साइन्स स्टुडेन्ट हो. This is all interrelated. कालापानी एउटा यस्तो एरिया हो. हैन, हामीले छलफल गर्ने कुरामा चाइनासँग पनि छलफल गर्नुपर्छ, भारतसँग पनि छलफल गर्नुपर्छ. त्यो कुरा ठीक छ. मेरो कुरा सुन्नु न. तपाईको कुरालाई मैले चाहिँ उ गरे. चाइनासँग पनि यो विषयमा छलफल गर्नुपर्छ, त्रिदेशीय छलफल गर्नुपर्छ. यो विषयमा यो झगडा गर्नुभन्दा पनि छलफलको माध्यमबाट टुङ्गाउनु पर्छ. त्यसको लागि म पनि एग्री छु. तर मेरो एउटा अनुरोध के हो भन्दाखेरि नेपालले आफ्नो जग्गा, आफ्नो भूमि नेपालको नक्सामा राख्नका लागि हिजोका दिनमा हिजोका शासकहरूले के गरे म त्यतातिर जाँदैन. आज तपाईलाई थाहा छ 2/3 सरकार हो, सबैभन्दा ठूलो मेजोरिटी सरकार हो यो सरकार. यो भन्दा ठूलो मेरो इतिहासमा 100 वर्षको इतिहासमा यो जतिको बलियो सरकार छैन. तर हिजोका दिनमा के गरे म त्यतातिर जाँदैन. सरकारको 2/3 बहुमत छैन. सुन्नु न, तपाई त्यो धम्मीपूर्ण कुरा नगर्नुस्. 2/3 नहोला, तर बहुमतको सरकार त छ नि. एउटै पार्टीको बहुमतको सरकार छैन. तपाईले नेपालको पोलिटिक्स गरेदेखिको अहिलेसम्मको इतिहासमा एउटै दलको 2/3 सरकार देख्नु भएको थियो कुनै दिन? अब फेरि सरकारको बारेमा हामी किन बहस गर्ने हो? तपाईले भन्नुभयो नि 2/3 सरकार. तपाईले 2/3 सरकार त्यो या बहुमतको सरकार होस् या 2/3 सरकार होस् या अल्पमतको सरकार हो, नेपालको भूमि कसैले पनि कुनै पनि सरकारले हिजोका दिनमा के भयो म त्यतिर जाँदैन. यो भूमि नेपालको तपाई कुरा गर्दै हुनुहुन्छ नि. म जुन ठाउँबाट आएको छु नि गोपालगञ्ज हो, त्यहाँ पनि नेपालकै शासन थियो. म जुन ठाउँबाट सुन्नुहोस् अब मेरो कुरा, म जुन ठाउँबाट गोपालगञ्जबाट आएको हो, मेरो बुवाहरू के भन्नुहुन्छ भने त्यहाँ त त्यो बेलामा नेपालको प्रत्यक्ष शासन कतै पनि थिएन. खालि जुन तीर थिए हैन, जो जहाँको शासकलाई नेपालले आफ्नो अधीनमा राखेका थियो. हामी बेतिया क्षेत्रको वरिपरिका छौँ. त्यहाँ तीर थिए अनि त्यहाँ नेपाली सिक्का चल्थ्यो. बुझ्नुभयो? म जुन ठाउँमा सुन्नुहोस्, तपाईँ मलाई के त, तर मैले भनेको कुरा जसरी तपाईँ अनुराधा कोइरालालाई पत्याउनुहुन्छ त्यसरी तपाईँ मलाई पत्याउनुहुन्न. किनभने म आजको बिहारबाट आएको हो. कुनै दिनमा म पनि त्यही नेपालको अधीनको क्षेत्रमा थिएँ, तर मेरो नागरिकता अधिकार काटियो. मेरो कुरा सुन्नु न, तपाईले भने कुरा दार्जिलिङ पनि नेपालको थियो. मेरो कुरा सुन्नु न, लिनुस् न. कुनै बेला दार्जिलिङ पनि नेपालको हो. त्यो सुन्नु न, हामी मधेसीको नागरिकताको अधिकार बराबर गर्नुस् न. तपाईँ हामीहरूलाई दबाएर राख्ने होइन. तपाईको कुरा गलतै फेरि. म्यानेजर प्लिज लिसन मी. आई मानेजु, मैले तपाईँसँग एउटा अनुरोध गरेँ. मेरो 1 मिनट कुरा सुनिदिनुहोस्. मैले तपाईँलाई दबाएर राख्न खोजेको म त्यतातिर जाँदैन. म एउटा स्वतन्त्र मान्छे हो. मैले यो नेपालको रक्षाको निमित्त भोलि बिहान लड्नु पर्यो भने आफ्नो घाँटी दिन तयार छु. तर कुनै पनि मान्नेले संसदभित्र चाहिँ नेपालको प्रतिनिधित्व गर्ने कुनै पनि दलको मान्नेले सरकार यो राष्ट्र विरोधी राष्ट्रको विरुद्धमा कसैले बोल्छ भने नेपाली जनताले हिजोका दिनतिर जाँदैन. कुनै पनि मान्छेले म संविधानमा जुन नेपालको नक्सा छ त्यसको रक्षाको लागि हिजोको दिनमा के समस्या भयो त्यो संविधानमा पनि हाम्रा नेताहरूको अथवा हाम्रा चाहिँ प्रतिनिधिहरूको कसैको पनि ध्यान गएन. त्यो कुरामा ठिक छ. तर आजको दिनमा जुन कुरा उठेको छ यो एकदम सान्दर्भिक कुरो छ. रक्षा संशोधन गर्नका लागि तपाईँ भन्नुहोस्. तपाईँलाई म अनुरोध गर्छु, तपाईँ यो संसदको पहिलो कुरा रोस्टमको चाहिँ नक्सा चेन्ज गर्न लगाउनुहोस्. त्यसभन्दा पछि लगेर आफ्नो छातीमा राखेको तपाईँले त्यो लोगो चेन्ज गर्न लगाउनुहोस्. यो लिपियाधुरा र कालापानी सहितको नक्सा ल्याउनु पर्छ. अनि मात्र यो लोगो लगाउँछु. म एउटा तपाईँलाई एउटा आग्रह गर्छु ल. हामीहरू त 2/3 सरकारमा थियौँ. यो कम्युनिस्ट सरकारले मधेसीलाई बराबरी अधिकार दिनुपर्छ डरले चाहिँ हामीलाई फाल्यो. ठिक छ, तपाईँलाई के अधिकार दिएको छैन र मधेसमा के कुरामा अब तपाईँले संविधान पढ्नु भएको छ सरिता गिरी मान्नेज्यू? तपाईँले संविधान पढ्नु भएको छ? तपाईँले नेपालको एकचोटि संविधानका सबै धाराहरू पढ्नु भएको छ? मेरो कुरा सुन्नुहोस् न. आजको दिनमा काङ्ग्रेस र कम्युनिस्ट मिलिकन त 2/3 हुन्छ नि त.
मान लिनुहोस् हामी मधेसी दललाई छोड्दियौँ होइन नेपालको कानुनले नेपालको संविधानले न पाहाड हेरेको छ न मधेस हेरेको छ न तराई हेरेको छ यतातिर कुरा नगर्नुहोस् म तपाईँसँग पोलिटिकल कुरा गर्न खोजेको होइन मैले त के गर्न खोजेको भन्दाखेरि नेपालको सिमानाको र नेपालको रक्षाको निमित्तको कुरा गर्न खोजेको तपाईँ एउटा जिम्मेवार मान्छे हो म एउटा स्वतन्त्र नागरिकले अथवा एउटा जिम्मेवार नागरिकले तपाईँलाई यो राष्ट्रको विरुद्धमा नबोल्नुहोस् भन्ने खालको मेरो मेरो अनुरोध मात्रै हो यदि यस्तो खालको भयो भने तपाईँ मात्रै होइन जो सुकै बोल्छ तर राम्रो हुँदैन कुनै दिन समस्याको समाधान कसरी गरिन्छ मेरो सजेसन सुन्नुहोस् न तपाईँ समस्याको समाधान त म पनि भन्दैछु छलफलबाट गर्नुपर्छ राष्ट्रले एउटा डिप्लोमेटिक यदि भएन अन्तर्राष्ट्रिय जगत जानुपर्छ त्यो कुरा ठिक छ तर एउटा मेरो कुरा त सुनिदिनुहोस् नेकपा र नेपाली कङ्ग्रेसको मिलिकन 2/3 बहुमत छ सुशील कोइरालाले लिपुलेखको बारेमा प्रोटेस्ट नोट पठाएका थिए हो कि न त्यसले गर्दा हामीहरूलाई माइनस गर्नुहोस् तपाईहरू बिर्सिदिनुहोस् हामीले जे बोलेका छौँ काङ्ग्रेस र कम्युनिस्ट मिलिकन संविधान संशोधन गर्न सक्छ नि त्यसैले तपाईँ नेकपाको सरकारलाई के आग्रह गर्नुहोस् भने संविधान संशोधन गर्नु पर्यो नि त नक्सा ल्याउनलाई नयाँ काङ्ग्रेस र कम्युनिस्ट मिलिकन अनि गरे भइहाल्यो नि जब जुन दिन संविधानमा आइहाल्छ हामी भनिहाल्छौँ नि जहाँ जुन दिन संविधानमा नक्सा हेर्छौँ हामीहरूको तागत छैन हामीहरूलाई सरकारबाट फालेको हो तर काङ्ग्रेस र कम्युनिस्टको यदि एक विचार छ भने उनीहरूलाई त 2/3 भन्दा पनि प्रचण्ड बहुमत छ सो लेट्स डु इट मैले बोलेको एउटा इन्सिग्निफिकेन्ट हामी मधेसका व्यक्ति जसले बराबरीमा बोलेको कसैले मनै पराउँदैन नेपालको तपाईँले भन्नु खोजेको कुरा मधेसीलाई अलग राखेको छ त्यो कुरा गलत हो म एउटा बाहुनको छोरा हो होइन तपाईँलाई म पनि परराष्ट्र भनिदिन्छु म एउटा बाहुनको छोरा हो तपाईँहरू मान्यहरू तपाईँ यो मुलुकमा के छ भन्दाखेरि के चाहिँ बाहुनहरू पिछडिएको क्षेत्रको हुँदैनन् के बाहुनहरू गरिब हुँदैनन् के बाहुनहरूले चाहिँ संहिता यो उसको नाममा चाहिँ समावेशीको नाममा पिछी राख्नुपर्ने नेपालको संविधानले हिमाल पहाड तराई सबैलाई बराबर हेरेको छ सबैलाई अधिकार दिएको छ मैले त्यतातिर पनि गएको होइन तर मैले एउटा कुरा मात्रै के भन्न खोजेको भन्दा मैले तपाईँलाई मात्रै होइन म अहिले विमलेन्द्र के अरे हाम्रो हिजो चाहिँ समथिङ त्यो के अरे चाहिँ के अरे के तपाईँभन्दा पहिला बोल्नु भएको थियो नेपाली काङ्ग्रेसको के अरे हाम्रो रिजालजी उहाँलाई पनि तपाईँलाई जे कुरा गरेँ म कुरा गर्नेवाला छु मेरो कुरा सुन्नुहोस् एउटा तपाईँहरू नेपालको मान्य हो र नेपालको नेपाली पोलिटिकल पार्टीको तपाईँ एउटा प्रतिनिधि हो भने नेपालको विपक्षमा त्यसभन्दा पछि नेपाललाई घाटा हुने काम नेपालका जनतालाई खण्डित गर्ने काम भर्ममा पार्ने काम तपाईँहरूले गर्न मिल्दैन तपाईहरूले हामी नेपाली जनताको पसिनाको करबाट तपाईँहरूले तलब खानु भएको छ तपाईँको पेट पालेको छ तपाईँहरूको छोराछोरी त्यो खालको मेन्टेन छ भने तपाईँले राष्ट्रको लागि बोल्नुपर्छ राष्ट्रको विरुद्धमा बोल्नु हुँदैन भन्ने मात्र मेरो आवाज हो यदि ढुङ्गानाजी तपाईँलाई धन्यवाद मेरो लास्ट लाइन के सुन्नुहोस् भने म जहिले पनि युद्धको मानसिकताको विरुद्धमा र शान्ति र लोकतन्त्रको पक्षमा बोल्छु म युद्धको मान्सिकताको पक्षधर होइन तपाईले नेपालको पक्षमा बोल्नुभयो कि बोल्नु भएन एउटा मेरो आफ्नो आवाज मात्रै दिएको होइन सायद तपाईको पोलिटिकल इतिहासमा तपाईँले नेपाललाई घाटा पुर्ने काम कतिको कुरा गर्नुभयो कति बोल्नुभयो त्यो म त्यता जाँदैन सायद तपाईँलाई चाहिँ यो अन्डरस्ट्यान्ड यस्तो यो गलत भयो भनेर भन्ने खालको एउटा नागरिक तपाईँले फेला पार्नु भएको थिएन होला त्यो मैले तपाईँलाई चाहिँ सम्झाएको मात्रै कुरा राम्रो गर्यो हैन कुरा राम्रो भयो इट इज गुड Thank you that you called me. I know.